दाङको सदरमुकाम घोराही देखि 65 किलोमिटर पूर्व दक्षिणमा पर्दछ राजपुर गाउँपालिका। राप्ती नदी पारी रहेको राजपुरमा 22 वटा सीमा नाका छन्। नाका क्षेत्रमा 5,000 नागरिकको बसोबास रहेको तथ्याङ्क पालिकासँग छ, तर नाकावासीले अहिलेसम्म आधारभूत आवश्यकता समेत उपभोग गर्न पाएका छैनन्। यहाँ स्वास्थ्य चौकी छ र दुई टाउको दुखेदाहरू औषधि पाइन्न, कुनै सुई उपचारहरू केही पनि हुँदैन, अनि इन्डिया जानुपर्छ। इन्डिया जान अब राति छिर्न दिँदैन एसएसबीले। खाने पानी भन्ने हो भने चाहिँ अब खोलाको जरुवा खनेर खान्छौँ। खानेपानी बोरिङ गाडेको सुचारू भएकै छैन, अझै 2 वर्ष भयो। खाने पानीका इनार गर्मी लागेसँगै सुक्छन् भने नाकातिरका बस्तीमा बिजुली अझै पुगेको छैन। भारतीय नागरिकले बाल्ने झिलिमिली बत्ती हेरेर लोभिने खाङ्रा नाकामा सरकारले हालै एउटा बोर्डर आउटपोस्ट बिओपी स्थापना गरेको छ भने बर्थिङ सेन्टर सञ्चालनको तयारीमा छ। नाकाबाट पालिका केन्द्र जोड्ने सडक जीर्ण भएकाले 12 महिना चल्दैन। पहाड फोडेर सडक लैजानुपर्ने भएकाले स्थानीय तहको बजेटले सम्भव नभएको भन्दै प्रदेश तथा सङ्घको आश गरेर स्थानीय सरकार बसेको छ। स्थानीय तहले हामीले जति बजेट हामीसँग आउँछ त्यो बजेटमा हामीले जनतासँग जुडेका प्रत्यक्ष समस्याहरूलाई समाधान गर्दै अगाडि बढिराखेका छौँ। अब बाटोघाटोको समस्या यहाँ ठुलो समस्या छ। यहाँ के भन्छ त अब केन्द्र र प्रदेश सरकारले नहेर्दासम्म गाउँपालिकाको बजेटले मात्र सम्भावना देखिँदैन। न्यून आय भएका नाकावासीलाई यहाँको उब्जनीले वर्षभरि खान पुग्दैन। भारतको बलरामपुर जिल्लासँग जोडिएका राजपुर गाउँपालिकाका विभिन्न नाकाबाट हिउँदमा नेपालमा बगारबाबा धाम रिहार र प्युठानको स्वर्गद्वारीको तीर्थयात्राका लागि ठूलो संख्यामा भारतीय पर्यटकहरू आउने गरेका छन्। 83 किलोमिटर भारतसँग सीमा रहेको दाङको गढवा र राजपुर गाउँपालिकामा गरी 26 नाका छन्। स्थानीय सरकारको बजेटले सम्बोधन गर्न नसकेका खानेपानी, सञ्चार, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता पूर्ति गर्नका लागि प्रदेश र सङ्घ सरकारले पनि पहल कदमी लिनु जरुरी छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, राजपुर गाउँपालिका, खाङ्रा नाका, दाङ।